So this is our 7th lecture of mechanics of material है. सो आजको हाम्रो यो टपिकमा आजको हामी यो लेक्चरमा एकदमै लास्टतिर जान्छौँ है. एकदमै लास्टतिर तपाईहरु हेर्न सक्नुहुन्छ. म तपाईलाई यहाँ एउटा क्वेशन लेखेको छु है. के छ क्वेशन हाम्रो प्रब्लम एकदमै यो लास्टमा सोध्छ. 12 नम्बर प्रब्लममा यो तपाईलाई सधैं सोधिरहेको हुन्छ. यसको बेसमा म अलिकति किन तपाईहरुलाई एकदम पर्फेक्ट क्वेशनहरु सिकाइरा छु सो दैट तपाईको एक्जाम नजिक आइसकेको छ र तपाईलाई एक्जाममा राम्रो मार्क स्कोर गर्नु छ. अनि त्यसपछि हाम्रो अझै जुनियर्स भाइहरुको लागि म के गर्छु एकदमै डिटेल्समा पछि म टाइम मिलाएर हजुरहरुको एक्जाम सकेपछि म मेकानिक्स अफ मटेरियलको फुल लेक्चर म राख्दिन्छु. एकदमै डिटेल्समा तपाई त्यहाँबाट सिक्न सक्नुहुन्छ. बट नाउ हाम्रो भाइहरुको एक्जाम आइसकेको छ सो त्यसलाई फोकस गरेर मैले के गरिरहेको छु हाम्रो जुन पर्फेक्ट क्वेशन छ जहाँबाट हामी मजाले पास गर्न सक्छौं र राम्रो मार्क ल्याउन सक्छौं त्यो क्वेशनहरुलाई म फोकस गर्दै छु. सो सी एउटा क्वेशन छ हाम्रो के गरिरहेको छ 2080 को चैत्रमा सोधिएको छ है. 2080 चैत्रमा सोधेको छ. क्वेशन के छ डिफाइन स्ट्रेन एनर्जी है. सो तपाई अब यहाँबाट बुझिसक्नुभयो हाम्रो आजको टपिक हो स्ट्रेन एनर्जी है. आज हाम्रो टपिक हो स्ट्रेन एनर्जी र के भन्दै छ राइट द एक्सप्रेसन फर डिटरमाइनिङ स्ट्रेन एनर्जी इम्पार्टेड अन द यूनिफॉर्म क्रॉस सेक्शन रड that is subjected to axial load and transverse load. So axial load र transverse load मा strain energy को एक्सप्रेसन के हुन्छ त्यो लेख्न भन्दैछ र यो क्वेशन हाम्रो कति मार्कमा 4 मार्कमा सोधेको है. सो तपाईलाई यस्तो प्रब्लमहरु दिँदाखेरि यो थ्योरी टाइप प्रब्लम हो. यसमा स्ट्रेन एनर्जी प्लस फर्मुला तपाईको 2 मार्क क्याप्चर गरेको हुन्छ प्लस यहाँ एक्सियल लोड र ट्रान्सभर्स लोडको एक्सप्रेसन 1 मार्क क्यारी गर्यो. त्यो टोटल कति भयो हाम्रो 4 मार्क भयो. सो सबभन्दा पहिला हामी बुझ्छौं हाम्रो यो स्ट्रेन एनर्जी भनेको के हो है. सो आजको यो टपिकमा हामी स्ट्रेन एनर्जीको बारेमा एकदमै मजाले पढ्छौं. हाम्रो आजको टपिकको नाम हो एनर्जी मेथड है. तपाईको बुकमा मेन्सन होला एनर्जी मेथड. यो एनर्जी मेथड भनेको के हो सी एनर्जी मेथडको भित्र आउँछ हाम्रो स्ट्रेन एनर्जी. सो स्ट्रेन एनर्जी डाइरेक्टली यहाँ डेफिनेसन हेर्नु के भन्दैछ द एनर्जी स्टोर्ड इन अ बडी ड्यू टु डिफर्मेसन अन्डर लोड. द एनर्जी स्टोर्ड इन अ बडी ड्यू टु डिफर्मेसन अन्डर लोड. केही बुझिएन डोन्ट वरी आई एम हियर टु मेक यु अन्डरस्ट्यान्ड. के हुन्छ जस्तै सपोज कुनै पनि अब्जेक्टमा तपाई कुनै एनर्जी लगाइदिनु कुनै लोड लगाइदिनु इदर कम्प्रेसन के भन्छ इदर कम्प्रेसन इदर टेन्जाइल या कुनै पनि अब्जेक्टमा अनि उले के गर्छ उसको भित्र केही न केही उले एनर्जी के भन्छ प्रोड्युस गरिदिन्छ. बुझ्नुभयो. जस्तै सपोजमा कुनै गर्दिए जस्तै हामी बच्चाहरुमा के गर्थ्यौं त्यो गुलेलीले के भन्छ बर्ड्सहरुलाई हान्ने गर्थ्यौं नि अनि त्यतिबेला के हुन्छ जसरी हामी तान्थ्यौं भने के हुन्थ्यो एउटा फोर्स डेभलप हुन्थ्यो हैन. के हुन्थ्यो एउटा एनर्जी स्टोर हुन्थ्यो. त्यसमा के हुन्थ्यो एनर्जी स्टोर हुन्थ्यो र जसरी हामी त्यसलाई छोडिदिन्थ्यौं भने के हुन्थ्यो एकदमै त्यो एनर्जीले त्यो अब्जेक्टलाई हाम्रो के भन्छ जति पनि स्टोन छ जे हामी राख्थ्यौं त्यो सबैलाई उले पुश गरिदिन्थ्यो एकदमै टाढासम्म लगिदिन्थ्यो. सो कुनै पनि अब्जेक्टमा तपाई कुनै के गर्नुभयो फोर्स लगाइदिनु भयो लाइक डिफर्म गरिदिनु भयो भने उले के गर्छ भित्र एउटा एनर्जीलाई स्टोर गरिदिन्छ. बुझ्नुभयो. सो कोही सोध्छ व्हाट इज स्ट्रेन एनर्जी अनि के भन्ने एनर्जी स्टोर्ड इन अ बडी ड्यू टु डिफर्मेसन अन्डर लोड है. कुनै पनि लोड लगायो कुनै पनि अब्जेक्टमा म लोड लगाइदिए जस्तै म टेन्जाइल जोडले म कुनै अब्जेक्टलाई तान्दिए त्योले पनि के गर्छ एउटा एनर्जी उले जस्तै एक्जाम्पलको लागि एउटा स्प्रिङ लिउँ है. स्प्रिङमा म के गर्दिए टेन्जाइल फोर्स त थाहा छैन अब राम्ररी थाहा भइसक्यो होला. टेन्जाइल फोर्स भनेको तान्ने. सो जसरी म स्प्रिङलाई तान्दिन्छु अनि के हुन्छ उसकोमा एउटा एनर्जी डेभलप हुन्छ र फेरि जसरी म उसलाई छोडिदिन्छु अनि के हुन्छ उसको एनर्जी त्यहाँबाट निस्किन्छ गायब हुन्छ. बुझ्नुभयो. सो अब कोही स्ट्रेन एनर्जी सोच्दाखेरि मजाले तपाई भन्न सक्नुहुन्छ द एनर्जी स्टोर्ड इन अ बडी ड्यू टु डिफर्मेसन अन्डर लोड. आर यु क्लियर. यहाँसम्म क्लियर छ. ओके. सो इट इज अल्सो कल्ड रेजिलियन्स है. यसलाई हामी के भन्छौं रेजिलियन्स पनि सम टाइम भन्छौं. सो रेजिलियन्स पनि भन्यो भने सेम कुरा भन्ने द एनर्जी स्टोर्ड इन अ बडी ड्यू टु द डिफर्मेसन अन्डर लोड र इट इज डिनोटेड बाई यु. यसलाई हामी के भन्छौं युले डिनोट गर्छौं. केले डिनोट गर्ने युले डिनोट गर्ने. क्लियर छ. स्ट्रेन एनर्जीको फर्मुला सिग्मा स्क्वायर बाई 2e इन्टु v. अब यसको म डेरिभेसनमा अहिले जाँदैन किनकि डेरिभेसन पार्ट तपाईलाई यहाँनिर सोध्दैन है. डेरिभेसन पार्ट तपाईलाई यहाँनिर के गर्छ सोध्दैन. मात्र फर्मुला हामीलाई यहाँबाट कि त न्युमेरिकल सोध्छ कि त एक्सप्रेसनहरु फर्मुलाहरु लेख्न सोध्छ. बुझ्नुभयो. सो यहाँनिर म तपाईहरुले म्याक्सिमममा के गर्छु यो तपाईको एक्जाममा फोकस भएर म आफै पढाउँदै छु. सो म्याक्सिमम कुराहरु यहाँनिर छुटिरहेको छ. जुन तपाईले सानो आई थिंक लाइसेन्स एक्जाम दिन जानुहुन्छ त्यतिबेला अल्सो आई विल हेल्प यु आउट. ओके डोन्ट नो नीड टु वरी. सी स्ट्रेन एनर्जी हाम्रो भनेको के हो सिग्मा स्क्वायर बाई 2e इन्टु v है. सिग्मा हाम्रो भनेको के हो स्ट्रेस. ई भनेको हाम्रो के हो के भन्छ हाम्रो इलास्टिसिटी जुन हाम्रो छ मोडुलस हामी पढेका छौं हैन. के भन्छ यङ मोडुलस जुन हामी पढेछौं त्यही हो. v भनेको हाम्रो के हो भोल्युम हो.
क्लियर छ यहाँसम्म? यो सिग्मा भनेको स्ट्रेस, ई भनेको यङ मोडुलस र बी भनेको हाम्रो के हो? भोल्युम हो। आर यु क्लियर यहाँसम्म? ओके, सो नेक्स्ट हो हाम्रो स्ट्रेन इनर्जी डेन्सिटी। अब यो स्ट्रेन इनर्जी डेन्सिटी भनेको के हो? यो पनि एकदमै इम्पोर्टेन्ट पार्ट हो है। स्ट्रेन इनर्जी डेन्सिटी भनेको, स्ट्रेन इनर्जी तपाईँ बुझिसक्नुभयो कि कुनै पनि अब्जेक्टमा डिफर्मेसन कुनै पनि लोड लगायो भने उसले के गर्छ, त्यसको भित्र इनर्जी प्रोड्युस हुन्छ हैन। जस्तै यही अब्जेक्टलाई म के गरिदिएँ, यस्तो तान दिन्छु त के भयो, यसमा अलि न अलि केही न केही अमाउन्टमा इनर्जी प्रोड्युस हुन्छ। क्लियर छ? सो स्ट्रेन इनर्जी डेन्सिटी भनेको इट इज द स्ट्रेन इनर्जी पर युनिट भोल्युम अफ द मेटेरियल। बुझ्नुभयो? इट इज द स्ट्रेन इनर्जी पर युनिट भोल्युम अफ द मेटेरियल। एकदमै इजी छ यो पार्ट। यसको फर्मुला यु इज इक्वल टु 1/2 स्ट्रेस र स्ट्रेन है। यु इज इक्वल टु 1/2 स्ट्रेस र स्ट्रेन। आर यु क्लियर यहाँसम्म? ओके, सो अब हामी आफ्नो नेक्स्ट पार्ट हेर्छौँ। हाम्रो नेक्स्ट पार्ट हो स्ट्रेन इनर्जी इन एक्जियली लोडेड मेम्बर है। स्ट्रेन इनर्जी इन एक्जियली लोडेड मेम्बर, यसको अलिकति म डेरिभेसन तपाईँलाई देखाइदिन्छु कि यो स्ट्रेन इनर्जी यहाँबाट कसरी निस्किन्छ। बुझ्नुभयो? सो योभन्दा अगाडि हामी के एउटा फर्मुला हेऱ्यौँ के यु हाम्रो डेन्सिटी यु इज इक्वल टु 1/2 सिग्मा ई। सो सबभन्दा पहिला लेख्ने के हामीलाई थाहा छ, वी नो द्याट स्ट्रेन इनर्जी डेन्सिटी यु को फर्मुला हाम्रो के हो, 1/2 कति हो, 1/2 एन्ड सिग्मा यो स्ट्रेस र स्ट्रेन, यो हाम्रो फर्मुला हो। अब हामीलाई फ्रम हुक्स ल हामीलाई थाहा छ हैन, फ्रम हुक्स ल त तपाईँलाई थाहा छ स्ट्रेस इज डाइरेक्टली प्रोपोर्सनल टु स्ट्रेन। सो त्यहाँबाट हामी के गर्न सक्छौँ, त्यहाँबाट हामी लेख्न सक्छौँ हाम्रो यो स्ट्रेन इज इक्वल टु सिग्मा बाई यङ मोडुलस हैन। यहाँबाट तपाईँहरू पढ्नु भएछ, हुक्स ल भनेको तपाईँहरू एकदमै क्लियरली पढ्नु भएछ। स्ट्रेन इज इक्वल टु सिग्मा बाई हाम्रो स्ट्रेस बाई यङ मोडुलस ई। सो अब के गर्ने, यहाँनिर म यसको भ्यालु राखिदिन्छु। सो यो हाम्रो के हो, यो जुन ई को स्ट्रेस हाम्रो जुन के भन्छ यो स्ट्रेनको भ्यालु छ त्यो यसमा राखिदिने। सो यसमा राख्ने बित्तिकै हाम्रो के हुन्छ, यु इज इक्वल टु 1/2 सिग्मा र ई को ठाउँमा के गर्छौँ, सिग्मा ई को ठाउँमा यो सिग्मा बाई ई राखिदिन्छौँ। यो ई को ठाउँमा म के गरिदिएँ, यो राखिदिएँ, यो टोटल। सो मेरो कति भयो, यु इज इक्वल टु 1/2 सिग्मा स्क्वायर बाई ई। सो यहाँबाट अझै म सोल्भ गरेँ भने के भयो, यु इज इक्वल टु सिग्मा स्क्वायर बाई 2ई। बुझ्नुभयो यहाँसम्म? यु इज इक्वल टु सिग्मा स्क्वायर बाई 2ई। तर हाम्रो तपाईँलाई थाहा छ टोटल स्ट्रेन इनर्जीको बेसिक फर्मुला है, टोटल स्ट्रेन इनर्जीको बेसिक फर्मुला हुन्छ तपाईँले के भन्छ, यु इज इक्वल टु तपाईँलाई हुन्छ लोड इन्टु डिफर्मेसन है, लोड इन्टु डिफर्मेसन हुन्छ टोटल है। सो यसलाई म के लेख्न सक्छु, यु इज इक्वल टु यो जुन सानोमा निकाले यु इन्टु र डिफर्मेसन भनेको के, कति त्यसको भोल्युममा चेन्जेस भयो। सो यु इन्टु भी। सो अब म के गरिदिन्छु, यो यु को ठाउँमा म के गरिदिन्छु, यो राखिदिन्छु है, यो। सो योलाई हामी म्यू भन्न सक्छौँ बेसिकली, नट यु म्यू भनिदिने हामी। सो सिग्मा स्क्वायर बाई 2ई इन्टु भी। सो यसलाई हामी कसरी लेख्न सक्छौँ, सो हाम्रो यो यु टोटल स्ट्रेन इनर्जी भनेको हाम्रो सिग्मा स्क्वायर बाई 2ई इन्टु भी हामी लेख्न सक्छौँ। यो हाम्रो केमा आयो, यो हाम्रो एक्जियली लोडेडमा है। के थियो हाम्रो टपिक, स्ट्रेन इनर्जी इन एक्जियली लोडेड मेम्बर। त्यहाँनिर हाम्रो के छ, हाम्रो कति आयो, यु इज इक्वल टु सिग्मा स्क्वायर बाई 2ई इन्टु भी। यति हामी के गर्यौँ, डिराइभ गर्यौँ। क्लियर छ यहाँसम्म? क्लियर छ? ओके, सो यहाँसम्म क्लियर छ भने अब हामी आफ्नो नेक्स्ट स्टेप हेर्छौँ। हाम्रो नेक्स्ट के हो, नेक्स्ट हो हाम्रो स्ट्रेन इनर्जी इन डिफरेन्ट लोडिङ केसेज है। डिफरेन्ट लोडिङ केसेजमा स्ट्रेन इनर्जी के हुन्छ, हाम्रो एक्सप्रेसन के हुन्छ है। यहीँबाट क्वेसन सोध्छ। सो भन्दैछ इन टेन्सन अर कम्प्रेसन है। इन टेन्सन तान्ने या लोड, इफ तानिरहेको छु म भने या कम्प्रेस गरिरहेको छु भने त्यो केसमा हाम्रो एक्सप्रेसन हुन्छ सिग्मा स्क्वायर बाई 2ई इन्टु भी। क्लियर छ? यु इज इक्वल टु सिग्मा स्क्वायर बाई 2ई इन्टु भी। स्ट्रेन इनर्जी इज इक्वल टु सिग्मा स्क्वायर बाई 2ई इन्टु भी। लेख्दै जानु, यो एक्सप्रेसनहरू इक्जाममा सोधिरहेको हुन्छ। क्लियर छ? इन द सेम वे सियरमा, सियर फोर्स भनेको थाहा छ नि, सियर लोड भनेको के हो, सियर फोर्स त भनेको थाहा छ नि। जस्तो यो एउटा अब्जेक्ट हो भने के, एउटा यहाँबाट फोर्स लगाउने, एउटा यहाँबाट भन्नाले क्रसिङमा फोर्स लगाउने। इक्जाम्पल यही हो, एउटा म यहाँबाट लगाएँ तलबाट, एउटा माथिबाट यस्तो गरिदिन्छु नि के हुन्छ, यो ब्रेक हुन्छ। सो सियर भनेको यो हो। सियरलाई हामी के भन्ने,
स्ट्रेन इनर्जी इज इक्वल टू टाउ स्क्वायर बाई 2g इंटू भी के स्ट्रेन इनर्जी इज इक्वल टू टाउ स्क्वायर बाई 2g इंटू भी केमा सियरमा आर यू क्लियर यहाँसम्म क्लियर छ केमा भने यहाँनिर तपाईलाई टेन्सनमा और कम्प्रेसनमा स्ट्रेन इनर्जी U इज इक्वल टू टाउ सिग्मा स्क्वायर बाई 2e इंटू भी हो इन द सेम वे यो सियरमा हामी के हुन्छौँ U इज इक्वल टू टाउ स्क्वायर बाई 2g इंटू भी आर यू क्लियर यहाँसम्म बुझ्नुभयो सबै सो यहाँसम्म बुझिसक्नुभयो भने अब हामी आफ्नो अर्कोमा हेर्छौँ अर्को लोडमा के हुन्छ अर्को बेन्डिङमा है सो याद राख्नु होला बेन्डिङलाई ट्रान्सभर्स पनि भनिन्छ बेन्डिङलाई हामी के भन्छौँ ट्रान्सभर्स भन्छौँ सम टाइम म आफू पढ्दाखेरि म कन्फ्युज भएको थिएँ म कन्फ्युज हुन्थेँ कि म्याक्सिमम टाइम म लगभग 2-3 महिनासम्म यही सोचेर बसेँ कि तपाईँलाई के भन्छ कम्प्रेसन र टेन्सन भनेको एक्जियल लोड हो तर त्यस्तो केही होइन त्यो रेसियो हो से कम्प्रेसन तपाईहरु नझुकिनु होला एक्जियल लोड भनेको छुट्टै हो कम्प्रेसन र टेन्सन भनेको छुट्टै हो बुझ्नुभयो तर बेन्डिङलाई हामी के भन्छौं ट्रान्सभर्स पनि भन्छौं बेन्डिङलाई के भन्छौं ट्रान्सभर्स पनि भन्छौं सो बेन्डिङ भनोस् या ट्रान्सभर्स भनोस् फर्मुला सेम लगाउने हो के लिमिट यहाँ के भन्छ 0 to L m स्क्वायर बाइ 2ei र dx क्लियर छ यहाँसम्म नेक्स्ट टर्सन को हामी के लगाउँछौं u इज इक्वल टु t स्क्वायर इन्टु l बाइ 2gj है के u इज इक्वल टु t स्क्वायर l डिवाइडेड बाइ 2gj क्लियर छ यहाँनिर m स्क्वायर बाइ लिमिट लगाएर m स्क्वायर बाइ 2ei र dx आर यू क्लियर यो एक्सप्रेसनहरु याद राख्नुहुन्छ भने तपाईको थ्योरी पार्टमा सोध्ने भनेको यही एक्सप्रेसनहरु हो जुन म फर्स्टमा क्वेशन सोधेको थिए त्यो तपाईको सोल्भ भइसकेको छ यहाँ जुन फर्स्टमा म क्वेशन देखाएको थिए 2080 चैत्रको यही सोधेको थियो दुईटा कुन ट्रान्सभर्समा सोधेको थियो ट्रान्सभर्समा कुन हो यही हो नि ट्रान्सभर्स को एक्सप्रेसन यही हो अर्को केमा सोधेको थियो एक्जियल को सोधेको थियो सो एक्जियल को म भनिदिरहेको छु यहाँनिर सो एक्जियल को हाम्रो के हुन्छ u इज इक्वल टु p स्क्वायर बाइ l डिवाइडेड बाइ 2ae है u इज इक्वल टु p स्क्वायर बाइ l डिवाइडेड बाइ 2l डिवाइडेड बाइ 2ae है यो हाम्रो के हो यो हाम्रो एक्जियल लोडमा हो आर यू क्लियर यहाँसम्म क्लियर छ सो यहाँ से यतिको बीचमा तपाईले थ्योरी पार्ट सोध्यो भने यतिको बीचमा सोध्छ है क्लियर छ अब हामी आफ्नो नेक्स्ट पार्ट हेर्छौं हाम्रो नेक्स्ट पार्टले के भन्छ नेक्स्ट पार्ट हो हाम्रो स्ट्रेन इनर्जी ड्यू टु डिफरेन्ट टाइप अफ लोड है डिफरेन्ट टाइप अफ लोड को कारणले स्ट्रेन इनर्जी कसरी अर्को पनि जस्तै तपाईले भनिदिन्छ कि के भन्छ कुनै अब्जेक्ट छ म त्यसमा एकदमै फास्टमा लोड लगाइदिए या एकदमै बिस्तारै लगाए त्यहाँनिर स्ट्रेन इनर्जी के हुन्छ अरल्स कुनै अब्जेक्ट छ त्यसमा म के गर्दिन्छु एकदमै जोडले जस्तै यो अब्जेक्ट छ एकदमै सडनलीमा हिट गरिदिए भने यहाँनिर स्ट्रेन इनर्जी कति प्रोड्युस हुन्छ सो यस्तो टाइपको एक्सप्रेसनहरु के हो त्यो हामी अहिले हेर्छौं किनकि यो तपाईको मेकानिकल इक्विपमेन्टहरु बनाउँदा एकदमै काम लागिरहेको हुन्छ क्लियर छ सो सबभन्दा पहिला हाम्रो के हो सो सबभन्दा पहिला हाम्रो हो लोड अप्लाइड सबभन्दा पहिला हाम्रो के हो स्टैटिक्स लोड है के हो स्टैटिक लोड सो स्टैटिक्स लोड भनेको के लोड अप्लाइड भेरी स्लोली एकदमै आरामले हामी त्यसमा लोड लगाइदियो भने त्यो के हो स्टैटिक लोड त्यसको स्ट्रेन एनर्जी निकाल्ने फर्मुला के हो 1/2 W * डेल्टा क्लियर छ 1/2 W * डेल्टा यो सबै न्यूमेरिकलमा काम लाग्छ इफ अहिलेसम्म थ्योरी पार्ट सोध्यो भने त्यो पछाडीसम्म सोध्छ अब न्यूमेरिकल पार्ट सोध्यो भने यो फर्मुलाहरु हामीलाई थाहा हुनुपर्छ सो दैट हामी के गर्छौं कन्सेप्ट त्यसकै कन्सेप्टमा यिनीहरुको कन्सेप्टमा हामीहरु आफ्नो न्यूमेरिकल प्रब्लमहरुलाई सोल्भ गर्छौं आर यू क्लियर सो स्ट्रेन एनर्जी इज इक्वल टु स्टैटिक्समा के हुन्छ 1/2 W * डेल्टा ग्रेजुअली अप्लाइड लोड यसमा पनि फर्मुला सेम हो ग्रेजुअली अप्लाइड लोड के लोड इज इन्क्रिज स्टेप बाइ स्टेप यसमा हामी के भन्छौं कुनै पनि स्प्रिङ छ या कुनै अब्जेक्ट छ त्यसमा हामी के भन्छौं लोडलाई स्टेप वाइज स्टेप हामी के गरिरहेको हुन्छौं बढाइरहेको हुन्छौं सो यस्तोमा पनि फर्मुला हाम्रो के हो स्ट्रेन एनर्जी को U इज इक्वल टु 1/2 W * डेल्टा आर यू क्लियर स्टैटिक्स लोड र ग्रेजुअली लोड स्टैटिक्स लोड एकदमै के भन्छ स्लोली लोड लगाउने र हाम्रो इन द सेम वे ग्रेजुअली अप्लाइड लोड जसमा हामी बिस्तारै हामी बढाउँदै जान्छौं है अलमोस्ट कुरा सेम हो त्यही भएर के हुन्छ हाम्रो यो दुईटैको फर्मुला हाम्रो के हो सेम हो ठीक छ अब हामी आफ्नो अर्को टाइपको लोड हेर्छौं हाम्रो अर्को टाइपको लोड हो सी सडनली अप्लाइड लोड यो के हो सडनली अप्लाइड लोड सो सडनली अप्लाइड लोडमा के हुन्छ लोड इज अप्लाई all at once सडनली एकैचोटीमा सडनली म के गर्दिन्छु सबै लोड जस्तै यो अब्जेक्ट छ अनि म सडनली यसलाई हिट गरिदिए अनि के हुन्छ यसमा कति स्ट्रेन डेभलप हो यो कसरी क्याल्कुलेट गर्ने सडनली म अप्लाई गरिदिए जस्तै सपोज कुनै अब्जेक्ट राखिरहेको छ है तल राखिरहेको छ सपोज जस्तै कि अब्जेक्ट अब यहाँनिर यो एउटा अब्जेक्ट छ है एउटा अब्जेक्ट छ अब म कुनै अब्जेक्टलाई सडनली यहाँनिर म थ्रो गरिदिए सो यो हाम्रो के हो सडनली अप्लाइड लोड यति बेला स्ट्रेन कति हुन्छ यहाँनिर
सो यसको क्याल्कुलेट कसरी गर्ने हाम्रो W इन्टु हाम्रो के भयो डेल्टा भयो। आरु क्लियर, यहाँसम्म क्लियर छ। नेक्स्ट इम्प्याक्ट लोड भनेको अ लोड फलिङ फ्रम अ हाइट। अब यो एकदमै इम्पोर्टेन्ट हो, यसलाई याद राख्नु होला है। हाइटको कुरा गरिदियो भने त्यो हाम्रो के भन्छ इम्प्याक्ट लोड हो र त्यसलाई इनर्जी ब्यालेन्स हामी त्यसमा ब्यालेन्स गर्छौँ है। क्लियर छ, त्यसमा ब्यालेन्स गर्छौँ। यसको न्युमेरिकल गर्दाखेरि अझै डिटेल्समा हामी जान्छौँ, तर यतिको लागि याद राख्नु इम्प्याक्ट लोडमा हाम्रो के हुन्छ हाइटको कुरा गर्यो भने त्यो इम्प्याक्ट लोड हो र त्यसमा हामी ब्यालेन्स गर्छौँ, त्यहाँबाट हामी भ्यालु झिक्छौँ र त्यसपछि स्ट्रेन इनर्जी निकाल्छौँ। सो यहाँनिर के हुन्छ यो यति मात्र, अहिले केही कन्फ्युज हुनु छैन, म जे भनिरहेको छु कन्फ्युज हुनु छैन। यहाँनिर मात्रै याद राख्नु इम्प्याक्ट लोड भनेको अ लोड फलिङ फ्रम अ हाइट हिट द बडी स्टोर एक्स्ट्रा इनर्जी, यो कुरा तपाईँलाई याद राख्नुपर्ने छ। हाम्रो इनर्जी ब्यालेन्स भनेको W ब्राकेट H प्लस डेल्टा इज इक्वल टु 1/2 P डेल्टा। क्लियर छ यहाँसम्म? ओके, सो अब हामी आफ्नो अर्को टाइपको लोड हेर्छौँ। सो हाम्रो अर्को टाइपको यहाँनिर छ डाइनामिक लोड है। डाइनामिक लोड भनेको के हो, एनी लोड द्याट चेन्ज विथ टाइम है। कुनै पनि लोड, यो डाइनामिक लोड खास सोध्दैन, बट अल्सो तपाईँ इफ सम टाइम तपाईँको एमसिक्यूमा या कहिले कुनै इक्जाममा सोधियो भने तपाईँ ध्यान राख्नु होला। डाइनामिक लोड भनेको एनी लोड द्याट चेन्ज विथ टाइम, जुन लोड टाइमसँग चेन्ज भइरहेको हुन्छ त्यसलाई हामी के भन्छौँ डाइनामिक लोड भन्छौँ। क्लियर छ? इन द सेम वे फ्लक्चुएटिङ लोड है। फ्लक्चुएटिङ लोड भनेको लोड किप इन्क्रिजिङ एन्ड डिक्रिजिङ रिपिटेडली, लोड के भइरहेको हुन्छ बढिरहेको हुन्छ घटिरहेको हुन्छ। सो यस्तोलाई हामी के भन्छौँ फ्लक्चुएटिङ लोड है। सो यहाँबाट म्याक्सिमम प्रब्लमहरू सोधिरहेको हुन्छ, यहाँबाट पनि प्रब्लम्सहरू सोध्छ। सो के यसमा याद राख्नुपर्छ हामीलाई मिन स्ट्रेस निकाल्न। मिन स्ट्रेस भनेको हाम्रो सिग्मा एम इज इक्वल टु सिग्मा म्याक्स प्लस सिग्मा मिनिमम डिभाइडेड बाई 2। स्ट्रेस एम्प्लिट्युडको सिग्मा इज इक्वल टु सिग्मा म्याक्स माइनस सिग्मा मिनिमम डिभाइडेड बाई 2। आर यु क्लियर? इन द सेम वे इनर्जी डेन्सिटी पर साइकल भन्छ निकाल्न। सो त्यति बेला म्यू इज इक्वल टु सिग्मा स्क्वायर बाई ए डिभाइडेड बाई 2E। सो यहाँनिर तपाईँहरू लोडहरू बुझ्नुभयो, जस्तै फ्लक्चुएटिङ लोड भनेको यो के भइरहेको हुन्छ फ्लक्चुएट घटेर बढिरहेको हुन्छ रिपिटेडली, यो घट्छ बढ्छ होइन। जस्तै कि तपाईँ के बुझ्न सक्नुहुन्छ कुनै जेनेरेटर या कुनै हामी के भन्न सक्छौँ साफ्टहरू बुझ्न सक्छौँ या कारकै इक्जाम्पल लिन सक्छौँ, के भन्छ स्पिड घट्छ बढ्छ होइन। त्यस्तै हाम्रो डाइनामिक लोड भनेको टाइमसँग चेन्ज हुन्छ, जस्तै ट्रेनहरू होइन टाइमसँग के भइरहेको हुन्छ चेन्ज भइरहेको हुन्छ। सो यस्तो टाइपको लोडहरूलाई तपाईँहरूलाई अलिकति ध्यानमा राख्नुपर्छ। सडनली अप्लाइड लोड, सडनली हामी लोड अप्लाई गरिदिन्छौँ। इम्प्याक्ट लोड हाइटबाट माथिबाट होइन। इन द सेम वे हाम्रो के हो यो स्टेटिक लोड अप्लाइड भेरी स्लोली, यसमा के हुन्छ हामी लोडलाई एकदमै स्लोली अप्लाई गरिदिन्छौँ। इन द सेम वे ग्रेजुअली अप्लाइड लोड, हामी लोडलाई बिस्तारै हामी के गर्छौँ बढाउँछौँ होइन। सबैको यो एक्सप्रेसनहरू तपाईँहरू याद राख्नु होला है। अब म तपाईँलाई एउटा सबभन्दा पहिला तपाईँको यति थियोरी कुराहरू यति तपाईँलाई याद भयो भने अब हामी न्युमेरिकलतिर जान सक्छौँ। तर आज म तपाईँलाई न्युमेरिकलतिर लग्दैन है। आज म तपाईँलाई मात्र यो थियोरी पार्ट पढ्नलाई छोडिदिन्छु, सो द्याट तपाईँ पढेर के प्रब्लम छ त्यसपछि म भोलि म न्युमेरिकल गराइदिन्छु। तर आज अलिकति म एउटा न्युमेरिकल सानोमा एउटा फर्स्ट स्टेपको जुन बिगिनर्सको न्युमेरिकल हुन्छ त्यो म सिकाइदिन्छु। अहिले सबभन्दा पहिला हाम्रो त्यो क्वेसनमा हाम्रो के भन्दै थियो क्वेसन है, के थियो डिफाइन स्ट्रेन इनर्जी। अब गर्न सकिन्छ स्ट्रेन इनर्जीको के जुन फर्स्टमा म लेखेँ तपाईँलाई यही एक्ज्याक्टली लेखिदिनु पर्नेछ। के छ द इनर्जी स्टोर्ड इन अ बडी ड्यू टु डिफर्मेसन अन्डर लोड इज कल्ड स्ट्रेन इनर्जी। इट इज अल्सो कल्ड रिजिलेन्स। इट इज डिनोटेड बाई यू। स्ट्रेन इनर्जी को फर्मुला सिग्मा स्क्वायर बाई 2E इंटू भी, वेयर सिग्मा इज इक्वल टू स्ट्रेस, E इज इक्वल टू यंग मॉडुलस, B इज इक्वल टू भोल्युम। सकियो, 2 मार्क यहाँनिर आयो है। अर्को नेक्स्ट हाम्रो के भन्दैछ कहाँको हाम्रो एक्सप्रेसन लेख्न के को भन्दैछ एक्जियल लोड र ट्रान्सभर्स लोडको। एक्जियल लोड र ट्रान्सभर्स लोडको के एक्सप्रेसन। सो यहाँनिरबाट ठ्याक्कै म अहिले तपाईँलाई सिकाएकै एक्जियल लोडको हाम्रो ट्रान्सभर्स लोड। सबभन्दा पहिला ट्रान्सभर्सको हाम्रो के हो बेन्डिङ, के लेख्ने इट इज अल्सो नन एज बेन्डिङ लोड, जसको फर्मुला के हो यू इज इक्वल टू यहाँनिर लिमिट सेट गर्ने L 0 देखि L एम स्क्वायर बाई 2EI इंटू DX। यो एक्सप्रेसन हो कसको ट्रान्सभर्सको। सो 1 मार्क यहाँ आयो, टोटल 3 मार्क आयो। लास्ट हाम्रो एक्जियल लोडको यहाँनिर एक्सप्रेसन के हो यू इज इक्वल टू P स्क्वायर इंटू L डिभाइडेड बाई 2AE, यहाँनिर 1 मार्क आयो। तपाईँको टोटल 4 मार्कको क्वेसन सोध्या थियो 2080 चैत्रमा। क्लियर छ यहाँसम्म? सो यस्तो टाइपको क्वेसन सोध्यो भने यसको लागि थियोरी तपाईँलाई याद हुनै पर्यो, फर्मुलाहरू एक्सप्रेसनहरू थाहा हुनु पर्यो, सो द्याट तपाईँ 4 मार्क क्वेसनलाई के गर्न सक्नुहुन्छ एटेम्प्ट गर्न सक्नुहुन्छ। आर यु क्लियर यहाँसम्म? इन द सेम वे अब म तपाईँलाई यहाँनिर एउटा म क्वेसन सिकाउँदैछु है। सो हाम्रो क्वेसन हो डिटरमाइन द स्ट्रेन इनर्जी अफ द फ्री एन्ड अफ अ
क्यान्टिलिभर अफ अ लेन्थ यल सब्जेक्टेड टु अ कन्सन्ट्रेटेड लोड पी है एट द फ्री इन्ड है एट द फ्री। अब यसमा के भन्दैछ, यसमा स्ट्रेन इनर्जी निकाल्न भनिरहेछ है, स्ट्रेन इनर्जी। सो यहाँनिर के ध्यान दिनु, एउटा यो के छ क्यान्टिलिभर बिम छ, यहाँनिर प्रेसर, यहाँनिर पी, यसको लोड एप्लाई गरिरहेछौँ होइन। यो हाम्रो टोटल लेन्थ हो, यो हाम्रो के हो यति एरिया छ। सो यसमा म के गरिदिएँ यहाँनिर, अब हेर्नु लोड कसरी एप्लाइड भइरहेछ, यसमा टर्सन हुन्छ, यो के भन्छ, यो टर्सन भइरहेछ होइन, यस्तो भइरहेछ। सो टर्सनमा हाम्रो के हुन्छ, टर्सनमा यो के भइरहेछ, यो क्लकवाइज हो कि एन्टी क्लकवाइज हो, यो हाम्रो एन्टी क्लकवाइज हो। सो एन्टी क्लकवाइज टर्सनमा सधैँ म के भनेको थिएँ, माइनस लिने। सो माइनस यो पी र यसको यो एरिया, सरी पी र यसको लेन्थ यक्स। क्लियर छ यहाँसम्म, पी र यक्स। अब टर्सनमा, टर्सनको के हो फर्मुला हाम्रो, टर्सनको स्ट्रेन इनर्जीको हाम्रो फर्मुला के हो, सरी यहाँ टर्सन भन्दा पनि यो बेन्डिङको, यो बेन्ड भइरहेछ है, बेन्ड भइरहेछ। सो बेन्डिङको फर्मुला नि टर्सनको भन्छ, क्लियरली भन्छ, यो बेन्ड भयो, यो टोटली टर्न भएन है, यो बेन्ड भयो है, क्लियर छ। त्यहाँनिर पनि हामी माइनस डिएक्स लिने, तर फर्मुला हामी यो राख्छौँ एम स्क्वायर बाई 2EI इन्टु डिएक्स है, यो हामी यो फर्मुला राख्छौँ। यु इज इक्वल टु लिमिट हाम्रो 0L एम स्क्वायर बाई 2EI इन्टु डिएक्स। यहाँनिर के भयो, बेन्ड भयो होइन, यो के हुन्छ, यो बेन्ड हुन्छ, तलतिर आउँछ होइन। सो द्याट म के गरिदिएँ, यहाँनिर जुन मेरो लोड त्यसलाई म माइनस गरेर राखेँ, यो के हुन्छ, बेन्ड हुन्छ। सो अब यो यमको ठाउँमा म के गरिदिन्छु, यु इज इक्वल टु यमको ठाउँमा म के गरिदिएँ, यमको ठाउँमा म लेख्छु माइनस पिएक्सको यहाँनिर स्क्वायर बाई 2EI इन्टु डिएक्स। आर यु क्लियर? इन द सेम वे अब यु इज इक्वल टु, अब म के गरिदिएँ, पी स्क्वायर यक्स स्क्वायर बाई 2EI इन्टु डिएक्स भयो। अब यहाँनिर मेरो पी यु इज इक्वल टु, अब पी र मेरो 2EI के छ, यहाँनिर मेरो पी र 2EI के छ, मेरो कन्सटेन्ट छ। सो पी बाई 2EI र यसको म लिएँ भने यो मेरो लिमिट कति आउँछ, यक्स स्क्वायरको यक्स क्युब डिभाइडेड बाई 3 र यो कति आयो, यल र 0। यसलाई सोल्भ गर्दाखेरि तपाईँ, आई होप यो तपाईँले यो डेरिभेसनहरू सबै, डेरिभेटिभहरू सबै आउँछ। सो इन्टिग्रेसनहरू तपाईँले मजाले, डेरिभेटिभ र इन्टिग्रेसन मजाले सबै गर्न आउँछ। सो अब यहाँबाट मेरो के भयो, पी बाई 2EI। अब यहाँबाट मेरो यसलाई तपाईँले मजाले सोल्भ गरिदिनु हो भने यो तपाईँले कति पाउनुभयो, अराउन्ड यसलाई म डाइरेक्टली सोल्भ गरिदिरहेको छु। यो तपाईँले अराउन्ड हाम्रो कति भयो, पी स्क्वायर र यल क्युब पाउनुहुन्छ डिभाइडेड बाई 6EI है। यो तपाईँको के यसमा स्ट्रेन इनर्जी यति हो। यसलाई तपाईँ सोल्भ गर्नुहुन्छ भने यु विल गेट अ दिस मच। आर यु क्लियर यहाँसम्म, क्लियर छ यहाँसम्म? सो यो जुन डेरिभेटिभ, यो इन्टिग्रेसन र डेरिभेसन पार्टहरू छ, योहरू तपाईँहरू प्र्याक्टिस गर्नु होला, आफै हेर्नु होला एकचोटि। यी बिर्सिसक्नु भएको छ भने, होइन भने म कुन दिन 11 को म्याथ पढायो भने म त्यसमा म सिकाइदिन्छु। बट यसलाई हामी स्ट्रेन इनर्जी के गर्छौँ, यस्तैमा स्ट्रेन इनर्जी हामी के गर्छौँ, स्ट्रेन इनर्जी हामी यस्तै निकाल्ने गर्छौँ। आर यु क्लियर? स्ट्रेन इनर्जी हामी यस्तै निकाल्ने, यो फर्मुला राख्ने, क्या हो, पी स्क्वायर यल क्युब डिभाइडेड बाई 6EI। अब यो इक्जाममा यस्तो सजिलो सोध्दैन, इक्जाममा कि त थ्योरी पार्ट सोध्छ कि त हाम्रो के भन्छ तपाईँलाई यो न्युमेरिकल पार्ट सोध्छ। सो जुन इक्जाममा न्युमेरिकल पार्ट सोध्छ त्यो म तपाईँहरूलाई एकदमै छिटो भोलि म तपाईँहरूलाई न्युमेरिकल पार्टहरू गराइदिन्छु। आज हाम्रो यो थ्योरी पार्ट भयो स्ट्रेन इनर्जीको, तपाईँहरू मजाले थ्योरी पार्टलाई एकचोटि हेर्नुहोस्, के प्रब्लम केही यसमा केही प्रब्लम आउँदैन। यो तपाईँको स्योर सर्ट 4 मार्क तपाईँको पकेटमा छ। सो अहिलेसम्म टोटल हामी पढ्दै अलमोस्ट मोर देन अराउन्ड हामी 30 मार्कको पढिसकेका छौँ। सो तपाईँ स्टार्टिङबाट राम्ररी ध्यान दिएर सबै प्र्याक्टिस गर्दै आउनुहुन्छ भने तपाईँले मजाले 30 मार्क्स तपाईँ गेन गर्न सक्नुहुन्छ, एकदमै इजिली गेन गर्न सक्नुहुन्छ। सो अब भोलि म तपाईँलाई यसको बेसको जति पनि न्युमेरिकल छ, एकदम स्योर सर्ट सोध्ने न्युमेरिकलहरू त्योहरू म गराइदिन्छु। र त्यसपछि हामी अर्को टपिकहरूमा पनि म कभर गर्छु, जुन इम्पोर्टेन्ट टपिक छ, जुन मलाई लाग्छ कि तपाईँलाई सोध्छ त्यहाँबाट सोध्न सबैबाट सोध्छ। बट जुन अलिकति तपाईँले त्यस्तो एकदमै इजी छ, बट तपाईँ पढ्नु भएको छैन, इफ स्टार्टिङमा ध्यान दिनु भएन भने गाह्रो लाग्न थाल्छ। सो गाह्रो मान्नु छैन, आई एम हियर टु टिच यु। ओके, सो आजको लागि तपाईँहरू थ्योरी गर्दै बस्नु, केही प्रब्लम छ भने व्हाट्सएपमा मेसेज गर्नुहोस्, अर एल्स कमेन्ट डाउन गर्नुहोस्, आई विल रिप्लाई यु देयर। ओके, सो थ्याङ्क यू फर टुडे।